नमस्ते साथीहरू, म योगराज पाण्डे. न्यायको मन्दिर रूपी सर्वोच्च अदालतको आँगनमा तथा नाम छाडा शब्द बोल्दै गाली ग्लौजमा उत्रिने र जडियाले जार खाएर झगडा गरे जस्तै कुटाकुट गर्ने लाज पचेका र नैतिकता च्युत भएका पातकी यी काला कोटे वकिलहरूलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ? ल हेर्नुहोस् है, यहाँ यी दुईवटा नैतिकता च्युत भएका काला कोटे पतित वकिलहरू छन् नि, यी मध्ये यी बाहुबली जस्ता एकदमै अजङ्गको ज्यान भएका देखिन यी विराट नेउपा नै हो र यी अर्का खाना नपाएका पत्लु लुते देखिने अर्का वकिल छन् नि, यिनी हुन् भूमिनन्द चुडाल. यहाँ को भन्दा को कप हेर्नुहोस् त, आफ्नो पेसाको मतलब छैन, आफ्नो कोटको मतलब छैन, आफ्नो पदको मतलब छैन, एउटा जडियाले जस्तै कसरी झगडा गरिरहेका छन्, कसरी बोलिरहेका छन्. वाह वकिलजी, वाह, सार्वजनिक स्थलमा यसरी कालो कोट लगाएर न्यायको खोल ओढेर जाँड खाएको जडियाले जस्तो तथा ना मुखमा आएका छाडा शब्दहरू बोलेर झगडा गरेर कुटाकुट गर्ने अनि आफ्नो त्यस्तो कालो करतुतबाट बच्नको लागि बिच बिचमा प्याट गणतन्त्र र राजतन्त्रको नाम पनि छिराउने क्षुद्र करणी महाकथनी. हेर्नुहोस् त साथीहरू, यी काला कोटे वकिलहरूको करतुत कस्तो छ तपाईँ आफै सोच्नुहोस्. यदि त्यो ठाउँमा तपाईँ हामी जस्तो सर्वसाधारण जनता गएर यसरी झगडा गरेर कुटाकुट गरेको भए पुलिस प्रशासनले के गर्थ्यो होला, नेपाल सरकारले के गर्थ्यो होला, अझ त्यो पनि सर्वोच्च अदालतको परिसरमा, नेपाल बार एसोसिएसनको प्राङ्गणमा. हेर्नुहोस् त, त्यस्तो संवेदनशील अङ्गमा त यी काला कोटे वकिलहरूले यस्तो गर्छन् भने अब यिनीहरूले तपाईँ हामीलाई न्याय कसरी दिलाउन सक्छन् त? यिनीहरूलाई त त्यो कालो कोट होइन, अब त त्यो कराते प्लेयरहरूले लगाउँछन् नि ब्ल्याक बेल्ट अर्थात् कालो पेटी, हो त्यो लगाएर, अझ त्यो पनि होइन, त्यो लगाउँदा फेरि कराते खेल्नेहरूको बेइज्जत हुनसक्छ, यिनीहरूलाई त कालो जुत्ताको माला लगाएर टुँडी खेलमा नाङ्गे झार पारेर कुस्ती खेलाउनु पर्छ, अनि मात्रै नेपालको न्याय क्षेत्रको इज्जत हुन्छ र वकिलहरूको पनि इज्जत हुन्छ. साथीहरू के भन्नुहुन्छ तपाईँहरू, यस्तालाई यत्तिकै छोडिदिने? अहिलेसम्म नेपाल प्रहरीले कुनै पनि केस फाइल गरेको छैन र कुनै पनि कारबाहीको प्रक्रिया अगाडि बढाएको पनि छैन. साथीहरू के यिनीहरूलाई यसरी नै छोडिदिने त? यदि यिनीहरूलाई यसरी नै छोडिदिने हो भने भोलि हाम्रो देशको सर्वोच्च अदालतको गरिमा कहाँ पुग्ला, हाम्रो देशको न्याय कहाँ पुग्ला, हाम्रो देशको कानुनी राज्य यही हो त? कानुनी राज्यमा कानुन छैन के? कानुन जनतालाई र सर्वसाधारण जनतालाई मात्र लाग्ने हो? यी जस्ता काला कोटे पावर भएका वकिल लाग्दैन? कृपया सरकार कसरी हुन्छ यिनीहरूलाई छिटो भन्दा छिटो छानबिन गरेर कानुनी कठघरामा उभ्याइयोस् र यिनीहरूले जुन अधिवक्ताको खोल ओढेका छन् नि, जुन ओकालती लाइसेन्स प्राप्त गरेका छन् नि, हो त्यसको खारेज गरियोस्.